हेलो एभ्रिबडी वेलकम ब्याक टु माई च्यानल। सो आजको यस भिडियोमा हामी बिएससी फिजिक्स थर्ड इयरको न्युमेरिकल मेथड अन्तर्गत ल्याग्रेन्ज इन्टरपोलेसन डिस्कस गर्दैछौँ। हामीलाई एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो ल्याग्रेन्ज इन्टरपोलेसन। हामीले जानिराख्नुपर्ने हुन्छ। पोहोर साल हामीलाई सोधिएको क्वेसन हो, फाइन्ड द मिसिङ भ्याल्यु युजिङ ल्याग्रेन्ज इन्टरपोलेसन फ्रम द फलोइङ डाटा। हामीलाई यसरी एउटा टेबल दिन्छ, ठीक छ। यो डाटालाई हामीलाई टेबल फर्ममा दिन्छ, एक्स र एफएक्स दिन्छ। हामीले के गर्नुपर्ने चाहिँ एकदम साधारण कुरा छ। यदि इफ एक्स इज 1 देन एफएक्स विल बी 1, इफ एक्स इज 2 एफएक्स विल बी 3, इफ एक्स इज 4 एफएक्स विल बी 9 एन्ड इफ एक्स इज 6 एफएक्स विल बी 81। यति इन्फर्मेसन दिएको छ। हामीले के गर्नुपर्ने चाहिँ एक्सको भ्यालु 5 हुँदाखेरि f5 यानि कि एफएक्स एट एक्स इक्वल टु 5 कति हुन्छ हामीले पत्ता लगाउनु पर्ने छ। यसको लागि हामी ल्याग्रेन्ज इन्टरपोलेसन युज गर्छौँ, ठीक छ। ओके, सो किन युज गरिन्छ त्यसको बारेमा पनि म कुरा गर्नेछु। त्योभन्दा अगाडि हामीले यसलाई कसरी गर्न सकिन्छ यसको मेथड अलिकति डिस्कस गऱ्यौँ। सबभन्दा सुरुमा हामीले अब सोल्युसन लेख्यौँ। सोल्युसन लेखेपछि यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि द गिभन इन्टरपोलेटिङ पोइन्ट्स आर भनेर हामीले यी पोइन्ट्सहरूलाई के हामीलाई पोइन्ट दिएका छन् त तिनीहरूलाई लेख्नुपर्ने हुन्छ। सो यहाँ हामीले सबभन्दा सुरुमा दिएको पोइन्ट जुन यो 1,1 छ यसलाई हामी x0, y0 लेखिदिन्छौँ, ठिक छ। हामी 0 देखि सुरु गर्छौँ, x0 y0 भनेको 1,1 भनेर मान्यौँ। त्यसपछि x1 y1 2,3 भयो, x2 y2 भनेको 4,9 भयो र यसलाई किनभने यहाँ y कोअर्डिनेट हामीलाई दिएको छैन, fx दिएको छैन, यसलाई हामीले लेखिरहनु परेन। अब जुन x3 y3 छ त्यो चाहिँ हामी 6,81 लेख्छौँ, ठिक छ। सो यहाँ जम्मी 4टा पोइन्ट्सहरू थिए, ठिक छ। त्यसलाई हामीले x0 y0, x1 y1, x2 y2 अनि x3 y3 गरेर हामीले इन्टरपोलेटिङ पोइन्ट्स भनेर लेख्यौँ। अब यदि हजुरहरू हेर्नुहुन्छ यहाँ x को भ्यालु हेर्नुहुन्छ भने यो x को भ्यालु कस्ता छन् त भन्दाखेरि इक्वल्ली स्पेस छैनन्, ठिक छ। अनइक्वल्ली स्पेस्ड छन् भन्नुको मतलब यदि हामी डिफ्रेन्स हेर्छौँ भने जस्तो 2 देखि 1 को डिफ्रेन्स भनेको 1 को भयो, तर फेरि 4 देखि 2 को डिफ्रेन्स भनेको 2 को भयो, 5 देखि 4 को डिफ्रेन्स भनेको फेरि 1 को भयो, 6 देखि 5 को डिफ्रेन्स भनेको 1 को भयो। सो इक्वल्ली डिफ्रेन्स छैनन्, ठिक छ। यिनीहरूको यदि हामी डिफ्रेन्स हेर्छौँ भने इक्वल छैन। जस्तो 2 देखि 1 को त डिफ्रेन्स छ 1 को, तर 4 देखि 2 को डिफ्रेन्स भयो 2 को। सो इक्वल्ली स्पेस्ड नभएका कारणले गर्दाखेरि वी क्यान युज ल्याग्रेन्ज इन्टरपोलेसन। हामीले ल्याग्रेन्ज इन्टरपोलेसन फर्मुला लगाउन सक्छौँ। अब युजिङ ल्याग्रेन्ज इन्टरपोलेसन, अब ल्याग्रेन्ज इन्टरपोलेसनको फर्मुला के छ त भन्दाखेरि जुन यो एफएक्स निकाल्ने हाम्रो फर्मुला छ त्यो हेर्दाखेरि यत्रो लामो देखिए पनि सिम्पल खालको छ। यदि हजुरहरूले कपीमा एक दुईचोटि यसलाई लेख्नुभयो भने एकदम साधारण खालको फर्मुला छ। सो यहाँ फर्मुला हाम्रो कस्तो छ भन्दाखेरि सबभन्दा सुरुमा हामी एफएक्स त हामीले एक्सको मतले निकाल्ने हो। सो सुरुमा हामी एक्स लेख्छौँ। त्यसपछि जुन हाम्रो यो पहिलो टर्म छ, पहिलो टर्ममा हामी x0 लेख्दैनौँ, x माइनस x1 लेख्छौँ, ठिक छ। यो x0 लेखिनौँ, x माइनस x2, x माइनस x3 भनेर मैले लेखेँ, ठिक छ। यहाँ जम्मी x3 सम्म छ नि त, डिभाइडेड बाई फेरि x को लेख्नुपर्ने हुन्छ। हामीले x0 अघि छुटाएको थियौँ नि, त्यही x0 माइनस x1। अब यहाँ माथि जुन x छ त्यसको ठाउँमा हामी x0 लेख्छौँ। सो x0 माइनस x1, x0 माइनस x2, x0 माइनस x3 र y0 भनेको जुन x0 को करस्पोन्डिङ y को भ्यालु छ y0, यसलाई हामी यतापट्टि मल्टिप्लाई गर्छौँ। सिमिलरली यहाँ पनि त्यही तरिकाले लेख्ने। अब यहाँ चाहिँ हामीले सेकेन्ड टर्म भएर x1 हामी लेख्दैनौँ। सो x माइनस x0, x माइनस x2, x1 हामीले लेखिनौँ, x माइनस x3 हामीले लेख्यौँ, डिभाइडेड बाई अब यहाँ x को ठाउँमा हामी के लेख्ने भन्दाखेरि यहाँ जुन x2 छ, सरी x1 छ, x1 लाई लेख्ने, अरू जस्ता त्यस्तै। र यतापट्टि यहाँ सुरुमा y0 हामीले लेख्यौँ, y0 लेख्यौँ, त्यसपछि हामी दोस्रोको लागि y1 लेख्छौँ। सो यहाँ पनि हाम्रो त्यही तरिकाले छ, x माइनस x0, x माइनस x1, अब x2 हामीले लेखिनौँ, x माइनस x3 र x को ठाउँमा हामीले x2 लेख्नु पऱ्यो, x2 माइनस x0, x2 माइनस x1, x2 माइनस x3 र y2 भनेर लेख्नु पऱ्यो। अब यहाँ अर्को पनि छ हामीसँग y3 सम्म छ नि त हाम्रो त, यहाँ y0, y1, y2 अनि यो y3 भयो। सो y3 सम्मकै हाम्रो फर्मुला यसरी हामीले लेख्न सक्छौँ। हजुरले एक दुईचोटि कपीमा गर्नुभयो भने फर्मुला हाम्रो लागि त्यस्तो गाह्रो कुरा छैन। हेर्दा मात्रै लामो देखिन्छ, तर यसलाई याद गर्न सक्ने हामीसँग ट्रिक छ, ठिक छ। ओके, अब हामीले के गर्नुपर्ने छ त यही फर्मुला लगाउनु पर्ने छ। यो फर्मुला लगाएर हामी साधारण तरिकाले x को भ्यालु हामीलाई थाहा छैन, x लाई जस्ता त्यस्तै लेख्ने, अरू x0 y0, x1 y1, x2 y2 र x3 y3 त थाहा छ। सो ती भ्यालुहरू हामी यो फर्मुलामा लगाएर यसरी इक्वेसन बनाउन सक्छौँ। अब समस्या कहाँनिर आउँछ त भन्दाखेरि हाम्रो एक्जाममा टाइम लिमिटेड छ र यो फर्मुला लगाएर हामीले यसरी क्याल्कुलेसन गर्न बस्दाखेरि हाम्रो समय धेरै जान्छ।
त्यतिखेर हामी क्याल्कुलेटर ट्रिक युज गर्छौँ। हजुरलाई यो भिडियोमा म क्याल्कुलेटर ट्रिक पनि सिकाउनेवाला छु। सो अब हामीले यति गरेपछि अब यो एक्सको ठाउँमा हामीले एक्सको भ्यालु त 5 हो, ठिक छ। हामीले त एफएक्स कुन केमा निकाल्न आँटेको त एक्सको भ्यालु 5 हुँदाखेरि। सो म यहाँ एक्सको भ्यालु 5 हालिदिन्छु। अब एक्सको ठाउँमा 5 हालेपछि यसलाई सल्भ गर्दाखेरि हाम्रो एन्सर कति आउने रहेछ त भन्दाखेरि 32 आउने रहेछ, ठिक छ। अब म हजुरलाई क्याल्कुलेटरको मद्दतले यो डाइरेक्ट 0.2 यो जुन भ्यालु छ यो निकाल्न सिकाउँछु। त्यसपछि यो जुन -1.5 भ्यालु जुन आयो त्यो निकाल्न सिकाउँछु। 9 कसरी आयो त्यो निकाल्न सिकाउँछु। अनि 24.3 जुन आएको छ यसलाई हामी डाइरेक्टली कसरी निकाल्न सक्छौँ, सो द्याट हाम्रो एकदम लार्ज एमाउन्ट अफ टाइम बाँचोस् एक्जाममा। हजुरलाई म त्यही आइडिया दिनेवाला छु। आई होप हजुरले यो ल्याग्रेन्ज इन्टरपोलेसन बुझ्नु भएको थियो होला। बुझ्नु भएन भने पनि यो भिडियोबाट चाहिँ तपाईँहरूले ल्याग्रेन्ज इन्टरपोलेसन कसरी गरिँदो रहेछ त्यसलाई बुझ्नुभयो होला। अब हामी क्याल्कुलेटर ट्रिकतिर जाउँ। ओके, अब हामीले ल्याग्रेन्ज इन्टरपोलेसन डिस्कस गरिसक्यौँ। अब हामी विथ द हेल्प अफ क्याल्कुलेटर हामी यसलाई के गरौँ भन्दाखेरि सजिलै कसरी गर्न सकिन्छ यसको तर्फ लागौँ। सो सुरुमा हामीले क्याल्कुलेटरलाई अन गऱ्यौँ। हजुरहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ के चाहिँ कोड क्याल्कुलेटर ट्रिकको लागि कोड के रहेछ त मैले हजुरलाई त्यहाँ सेयर गरिदिएको छु। त्यही अनुसार हजुर के गर्नु भन्दाखेरि सबैभन्दा सुरुमा वाई लेख्नुहोस्, ठिक छ। सरी, अल्फा वाई भनेर लेख्नुहोस् इक्वल टु फ्र्याक्सन त्यहाँ दिए जस्तै। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि एक्सको भ्यालु 5 हुँदाखेरि एफएक्स निकाल्नुपर्ने छ। सो मैले यहाँ 5 लेख्नुपर्ने हुन्छ। 5 माइनस, ठिक छ, यो ए 5 माइनस बी 5 माइनस सी भनेर यहाँ लेख्नुपर्ने हुन्छ डिभाइडेड बाई। अब यदि मुनिपट्टि हेर्छौँ भने चाहिँ हामीसँग के छ त भन्दाखेरि फर्स्ट टर्म छ भने x0, सेकेन्ड टर्म छ भने x1, थर्ड टर्म छ भने x2, त्यसरी हुन्छ। त्यो कारणले गर्दा त्यसलाई चाहिँ हामी x भनेर लेख्न सक्छौँ। सो अल्फा x माइनस ए अल्फा x माइनस बी अनि अल्फा x माइनस सी भनेर हजुरहरू यसलाई लेख्न सक्नुहुन्छ। x माइनस सी भनेर हजुरहरू यसलाई लेख्न सक्नुहुन्छ। सो यति भयो। अब इन्टु हामीले त्यहाँ डी पनि गरेको छौँ, हजुरहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा। सो इन्टु अल्फा डी भनेर मैले यहाँ लेखेँ। अब यति गर्नु भने यहाँ जुन हामीलाई यहाँ दिएको छ यो सबै कुरा यहाँ यतिबाट सल्भ भइहाल्छ। सो एउटा टर्मको भ्यालु हामी निकालिहाल्छौँ। जस्तो एमा मैले के लेख्नु पर्यो त भन्दाखेरि एमा भनेको म के लेख्छु सुरुमा फर्स्ट टर्मको लागि त के लेख्छु x1 लेख्छु। सो x1 यानि कि x1 कति छ 2। सेकेन्ड टर्मको लागि म के लेख्छु भन्दाखेरि b भनेको के हुन्छ त भन्दाखेरि फर्स्ट टर्मको लागि के हुन्छ, फर्स्ट टर्मको लागि त b भनेको कति हुन्छ 4 हुन्छ र c भनेको कति हुन्छ 6 हुन्छ। यो मैले लेखेँ। अब x भनेको के हो, फर्स्ट टर्मको लागि x भनेको x0 भयो यानि कि 1 र d भनेको चाहिँ के भयो भन्दाखेरि त्यही x को करस्पोन्डिङ fx भयो यानि कि 1 को लागि 1 है fx। सो 1 यति गऱ्यौँ भने हाम्रो y को भ्यालु 1/5 आउँदो रहेछ यानि कि 0.2। हजुरहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ 0.2 छ। अब सेकेन्ड टर्मको लागि a के लिने, सेकेन्ड टर्मको लागि a भनेको के हुन्छ x0 हुन्छ। सो 1 त्यसपछि b भनेको के हुन्छ x1 हुन्छ, सरी x0 x1 x2 हुन्छ। सो b भनेको 4 हुने भयो, c भनेको कति हुने भयो 6 नै हुने भयो। त्यो गर्दाखेरि x चाहिँ कति लिने सेकेन्ड टर्मको लागि भन्दाखेरि 2 लिने र d भनेको त्यही करस्पोन्डिङ fx भनेको 2 को 3 छ। यो लिँदाखेरि y को भ्यालु -3/2 यानि कि 1.5 छ, -1.5 छ। हजुरहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले 1.5 लेखेको छु, -1.5 लेखेको छु। त्यसपछि अब थर्ड टर्मको लागि जाउँ। थर्ड टर्मको लागि a भनेको यानि कि a भनेको कति हुन्छ x0 हुन्छ 1, b भनेको कति हुन्छ 2 हुन्छ 2, c भनेको मैले 4 लिनु भएन, कति लिनु पर्यो 6 लिनु पर्यो। x कति लिनु पर्यो थर्ड टर्मको लागि 4 लिनु पर्यो र d भनेको त्यही x कै fx भयो यानि कि 9 लिँदाखेरि y को भ्यालु कति आउँछ 9 नै आउँदो रहेछ, त्यही मैले 9 लेखेको छु। अब अन्तिममा जुन लास्ट टर्म छ त्यो लास्ट टर्मको लागि मैले a को भ्यालु कति लिनु पर्यो 1, b को भ्यालु कति लिने 2, c को भ्यालु 4 लिनु पर्यो अनि x को भ्यालु मैले 6 लिन्छु र d भनेको त्यही x को करस्पोन्डिङ fx यानि कि 81 भनेर मैले लिनुपर्ने हुन्छ। त्यो लिँदाखेरि मेरो एन्सर कति आउँछ 24.3 आउने रहेछ, ठिक छ। अब यति निकालेपछि त अब हामीलाई धेरै सजिलो भयो। अब हामी जस्ट यिनीहरूलाई सम गर्छौँ, यी नम्बर y का जति पनि भ्यालु छन् ती सबैलाई सम गर्छौँ अनि द्याट विल बी आवर फाइनल एन्सर। आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो। कुनै डाउट रह्यो केही अलिक बुझिएन जस्तो लाग्यो भने हजुरहरू कमेन्टमा मलाई भन्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच।